नमस्कार, पौरस्त वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। हरेक पल टेलिभिजनको नियमित प्रस्तुति आजको नीति वचनमा संस्कृत सुभाषितमको नीति प्रस्तुत हुनेछ। स्वधर्मको पालना किन आवश्यक छ, आज हामी यसका बारेमा संस्कृत सुभाषितमको नीति प्रस्तुत गर्दैछौँ। बलवान अप्यशक्तोऽसौ धनवानपि निर्धनः श्रुतवानपि मूर्खोऽसौ यो धर्म विमुखो जन। अर्थात् जसले आफ्नो धर्म छोड्छन् त्यस्ता व्यक्ति बलवान भएर पनि असमर्थ, धनवान भएर पनि निर्धन र ज्ञानवान भएर पनि अज्ञानी हुन्छन्। धर्म भनेको आफ्नो कर्तव्यको निर्वाह हो। जसले जे कार्य गरेको छ सोही अनुसारको कर्तव्यको पालना गर्न सक्नु पर्दछ भनेर बताइएको छ। आफ्नो कर्तव्यबाट च्युत हुने व्यक्तिलाई धर्मविमुखको संज्ञा दिएको छ। यस्ता व्यक्तिको जीवन सार्थक र सफल हुन सक्दैन भनिएको छ। आफूभित्र रहने सत्व नै स्वधर्म हो। सत्यको मार्गमा लाग्ने व्यक्तिले नै जीवनमा आनन्द प्राप्त गर्न सक्दछन्। अन्यथा जीवन दुखै दुःखको गर्तमा भासिन पुग्छ। बलवान भए पनि बलको सही उपयोग गर्न पाइएन भने त्यो बलको कुनै उपादेयता रहँदैन। अतः स्वधर्मको परिपालना गर्न सक्नुपर्दछ भनेर बताइएको हो। स्वधर्मको परिपालना भनेको बलको पनि बल हो। अतः हामी बल सम्पन्न हुन सर्वप्रथम स्वधर्मको परिपालना गर्नुपर्दछ। यसै गरी धन भएर पनि त्यसको उपयोग गर्न पाइएन भने त्यो धनको कुनै अर्थ रहँदैन। धनलाई पनि सही परिचालन एवं सम्वर्धनका निम्ति धर्मको आवश्यकता पर्दछ। धर्महीन व्यक्तिको धनमा अर्कैले राज गर्न सक्दछन्। अत धनको पनि धन भनेको धर्म हो। यसै गरी ज्ञान हुँदैमा धर्मको परिपालना हुन्छ भन्ने हुँदैन। विद्वान भए पनि धर्मविमुख छन् भने त्यो ज्ञानको कुनै अर्थ रहँदैन, किनकि धर्मविमुख व्यक्ति कदापि ज्ञानी हुन सक्दैनन्। बलको पनि बल, धनको पनि धन र विद्याको पनि विद्या भनेको धर्म हो। अत स्वधर्मको परिपालना गर्ने व्यक्तिले नै जीवनमा उन्नति गर्न सक्दछन् भन्ने आजको नीति वचन माननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।